नमस्ते। आफूलाई सजिलो हुने गरी चकटीमा पलान्टी कसेर बस्नुहोस्। ढाडलाई सिधा राख्नुहोस्। आँखालाई बन्द गर्नुहोस्। अब आफ्नो ध्यानलाई आँखीभौँको बीचमा केन्द्रित गर्दै ओमलाई 3 पटक गाउनुहोस्। अब आफ्नो वरिपरिको हावालाई महसुस गर्नुहोस्। अनि आफ्नो वरिपरिको कम्पनलाई पनि महसुस गर्नुहोस्। टाढाबाट आएको आवाजलाई ध्यान दिएर सुन्नुहोस् र के को आवाज हो चिन्ने प्रयास गर्नुहोस्। बिस्तारै आफ्नो ध्यानलाई आफू नजिक लिएर आउनुहोस् र नजिकबाट आएको आवाजलाई सुन्ने प्रयास गर्नुहोस् र त्यसको आनन्द लिनुहोस्। यदि तपाईको छेउमा पानी बगिरहेको छ भने पानीको कल कल आवाजको आनन्द लिनुहोस्। यदि चराचुरुङ्गी गाइरहेका छन् भने उनीहरूको सुमधुर आवाजसँग रमाउनुहोस्। चिसो हावाले तपाईको अनुहारमा स्पर्श गरेको महसुस गर्नुहोस्। सृष्टिको सुन्दरताको आनन्द लिँदै आफू त्यसको सहभागी हुने अवसर प्राप्त गरेकोमा ब्रह्माण्डलाई धन्यवाद टक्र्याउँदै 5 पटक लामो श्वास लिनुहोस्। तपाईको पेट अनि छाती जति सकिन्छ फुलाएर श्वास लिनुहोस्। अब छातीलाई अनि पेटलाई पुरा भित्र पसाउँदै श्वास फाल्नुहोस्। तपाईको हरेक श्वाससँगै ब्रह्माण्डको शक्तिलाई आफूभित्र खिच्नुहोस् र आफूलाई ईश्वरको शक्तिले भरिपूर्ण भएको महसुस गर्नुहोस्। हरेक श्वास फाल्नुहुँदा आफूभित्र रहेको चिन्ता, पीर, डर र थकानलाई बाहिर फालिदिनुहोस्। लामो श्वास लिनुहोस्। तपाईको पेट पुरै फुल्छ अनि छाती माथि उठ्छ।
लामो श्वास फाल्नुहोस्। तपाईको छाती तल जान्छ अनि पेट पुरै भित्र पस्छ। अब सबै कुरालाई एकछिन बिर्सिएर खाली आफूलाई देख्ने कोसिस गर्नुहोस् कि म को हुँ। अब मैले भनेको लाइनहरू मनमा नै मसँग दोहोर्याउनुहोस्। म एक शक्तिशाली आत्मा हुँ। म एक शक्तिशाली आत्मा हूँ। म शान्त स्वरूप छु। म प्रेम स्वरूप छु। म शान्त स्वरूप छु। म प्रेम स्वरूप छु। म प्रभुको प्रेमले भरिपूर्ण छु। म प्रभुको प्रेमले भरिपूर्ण छु। म पवित्र आत्मा हुँ। म पवित्र आत्मा हूँ। परमात्माको पवित्रता मेरो शरीरको कण कणमा फैलिएको छ। परमात्माको पवित्रता मेरो शरीरको कण कणमा फैलिएको छ। म एक ज्ञानी हूँ। म एक ज्ञानी हूँ। परमात्माको बुद्धि अनि ज्ञानले म भरिपूर्ण भइरहेको छु। हजुर मेरो पिता हुनुहुन्छ। मेरो माता हुनुहुन्छ। मैले हजुरबाट निस्वार्थ प्रेम प्राप्त गरिरहेको छु। म बाबाको प्रेमले भरिपूर्ण भएर यो सारा जगतमा प्रेम प्रदान गरिरहेछु। जो कोही पनि मेरो सम्पर्कमा आउँछ उसलाई म प्रेमपूर्वक आदर सम्मान गर्न सक्षम भइरहेको छु। म धन्य धन्य भएँ। हजुरलाई कोटि कोटि धन्यवाद बाबा। मलाई प्रेम र आदरले भरिपूर्ण बनाउनु भयो। हजुर मेरो गुरु हुनुहुन्छ। हजुरको बुद्धि अनि ज्ञानले मलाई बल प्रदान गरिरहेको छ। जसबाट म मेरो सारा अहङ्कारलाई नाश गर्न सक्ने एक बलवान भएको छु। म मेरो रिस, राग, भैरव, लोभ, मोह सबैलाई छोडेर आफ्नो अशान्ततालाई कम गर्दै शान्ति प्राप्त गरिरहेको छु। थ्याङ्क यू गॉड। म तृप्त भएँ। हजुरलाई कोटि कोटि नमस्कार।
शिव बाबाको शान्ति अनि पवित्रता मलाई शक्ति प्रदान गरिरहेको छ। म सबैलाई माफ दिने र आफूले पनि माफ माग्न सक्ने शक्तिवान भइरहेछु। थ्याङ्क यू गॉड। हजुरलाई लाख लाख धन्यवाद। अब आफूलाई जोसँग धेरै रिस उठेको छ अथवा चित्त दुखेको छ त्यो व्यक्तिलाई आफ्नो सामुन्ने लिएर आऊ। र उसलाई माफ गरौँ। अनि आफूले गरेको भुलको लागि उससँग पनि माफी मागौँ। यो क्रम आफूले जति सकिन्छ त्यति दोहोऱ्याइरहँ। शिव बाबा, हजुरले मलाई हजुरको डिभिनिटीले स्नान गराइरहनु भएको छ। म डिभाइन बिइङ भएँ। यसबाट मलाई हजुरको शक्ति प्राप्त भइरहेको छ। म सबैलाई जो जस्तो छ त्यस्तै स्थितिमा स्वीकार गर्न सक्ने र आदर सम्मान दिन सक्ने एक शक्तिवान, उदार र कल्याणकारी बन्न समर्थन भएको छु। थ्याङ्क यू गॉड। म सबै थोकले सम्पन्न भएँ। मलाई कुनै कुराको कमी छैन। म भरिपूर्ण भएको छु। म शान्त स्वरूप भएको छु। म प्रेम स्वरूप भएको छु। थ्याङ्क यू गॉड। थ्याङ्क यू फर एभ्रिथिङ। थ्याङ्क यू युनिभर्स। थ्याङ्क यू। अब
बिस्तारै आफ्नो ध्यान आफ्नो शरीरमाथि लिएर आउनुहोस् र आँखा बिस्तारै खोल्नुहोस्। अब तपाईले आफ्नो सामुन्ने जे देख्नुहुन्छ त्यसलाई अनुभव गर्दै त्यसको आनन्द लिनुहोस् र आफ्नो ध्यान समाप्त गर्नुहोस्। थ्याङ्क यू।